सो हेलो विद्यार्थी भाइ बहिनीहरू, के छ खबर तपाईहरुको? आशा छ तपाईहरु स्वस्थ र मस्त हुनुहुन्छ। म पनि स्वस्थ र मस्त छु। ल आजको भिडियोमा चाहिँ हामी प्रॉफिट लसको चाहिँ बाँकी वर्ड प्रब्लम सल्भ गर्न गइराछौं है त। र सबैलाई वेलकम छ मेरो युट्युब च्यानल जसको नाम छ स्कलर एकेडमिक वर्ल्ड। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला, किनभने यो च्यानलको मेन भिजन नै के हो, प्रत्येक विद्यार्थीहरूलाई A+ ल्याउनको लागि तयारी गराउने। त यो कसरी सम्भव हुन्छ जब तपाईले प्रत्येक भिडियो यो च्यानलमा दिएको चाहिँ प्रत्येक भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्नुहुन्छ भने तपाईलाई म ग्यारेन्टीको साथ दिन सक्छु कि तपाईलाई A+ ल्याउनबाट कसैले पनि रोक्न सक्दैन। तर यसमा भनेको हरेक कुराहरू चाहिँ तपाईले मजाले फलो गर्दै जानु पर्यो है त। र म यसमा धेरै कुरा बोल्दिन, अब म भिडियो सुरु गर्नतर्फ गएँ। जसरी तपाईलाई थाहा छ, योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 20 नम्बरसम्म वर्ड प्रब्लमहरू सल्भ गरेका थियौँ। अब आज चाहिँ हामी 21 देखि 27 नम्बरसम्म क्वेसन सल्भ गर्छौँ। र प्रत्येक क्वेसनबाट हामीले नयाँ नयाँ कुरा सिक्छौँ। यस्तो खालको क्वेसनलाई कसरी सल्भ गर्ने, के दिएको छ, कसरी निकाल्ने, कुन फर्मुला प्रयोग गर्ने। त्यसले तपाईले पेन पेपर लिएर बस्दा चाहिँ राम्रो हुन्छ, किनभने बिचबिचमा एक्जामको लागि पनि इम्पोर्टेन्ट कुराहरू भन्ने गर्छु, जसले तपाईलाई एक्जाममा चाहिँ A+ ल्याउन चाहिँ मद्दत गर्छ है त। ल पेन पेपर तपाईँ लिएर बस्नु होला। ल सबभन्दा सुरुमा नम्बर 21 नम्बरको क्वेसनलाई मैले हाइलाइट गरिदिएँ। ल 21 नम्बर क्वेसनलाई मैले हाइलाइट गरेँ। सबभन्दा पहिला वर्ड प्रब्लममा तीनटा क्याटेगोरी हुन्छ। सबभन्दा पहिला क्वेसनमा के दिएको छ, त्यसको डिस्क्रिप्सन पार्ट, र अन्तिममा चाहिँ कन्क्लुजन पार्ट चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। र त्योभन्दा अगाडि पहिला क्वेसन बुझ्यो, क्वेसनमा दिएको के छ त। ल म क्वेसन पढ्नतर्फ गएँ र क्वेसन यस प्रकारको छ। अ फ्रुट सेलर बट 160 kg अफ एप्पल्स एट ₹32 पर केजी। एउटा चाहिँ फलफुल बेच्ने पसलेले के गर्छ, 160 kg एप्पल्स किन्यो, कति एप्पल्स किन्यो, कति रुपियाँमा त 32 पर केजी। अब यो 32 पर केजी भनेको चाहिँ के हो, यो एकछिनमा म तपाईलाई भन्छु। 32 पर केजी भनेको चाहिँ एउटा फलफुल बेच्ने दोकानदारले 160 केजी एप्पल्स किन्यो, कतिको दरले 32 रुपियाँ पर, मतलब 1 केजी को चाहिँ कति प्राइस लियो, 32 रुपियाँ लियो भने 160 को कति लियो त्यो हामीले निकाल्नु पर्यो। त्यसमा अर्को सेन्टेन्स के छ, ही सोल्ड 1/4 अफ देम एट ₹40 पर केजी एन्ड सोल्ड द रेस्ट एट ₹31 पर केजी, फाइन्ड इज प्रॉफिट अर लस। अब हेर्नु, एउटा दोकानदारले 160 केजी एप्पल्स के अरे एप्पल्स किन्यो अरे, स्याउ किन्यो हैन, कतिको दरले, 32 रुपियाँको दरले। तर उनले चाहिँ के गर्यो, जसमा चाहिँ 160 केजी एप्पल्स मध्ये त्यसमा चाहिँ 1/4, 160 को 1/4 कति हुन्छ, 1/4 एप्पल चाहिँ 40 रुपियाँको दरले बेच्यो र बाँकी एप्पल चाहिँ उसले 31 रुपियाँको दरले बेच्यो भने उसको चाहिँ टोटल प्रॉफिट अर लस एमाउन्ट कति हुन्छ यो प्रोसेसमा, त्यो हामीलाई निकाल्नु पर्ने हुन्छ। अब यसको लेख्ने तरिका चाहिँ के हो हेर्नु त। कस्ट प्राइस अफ 1 केजी एप्पल कति दिएको छ, 32। मैले छेउमा लेखिदिएकै छु, पर केजी भनेको 1 केजी है, जसमा द देयरफोर कस्ट प्राइस अफ 160 केजी एप्पल कति हुन जान्छ त, 32 × 160 गर्दा चाहिँ हामीले कति आयो, 5120। अब यहाँ हेर्नु त टोटल एप्पल हामीसँग कति छ, 160। त क्वेसनले के भनेको छ, पहिलो 1/4 केजी एप्पल चाहिँ 40 रुपियाँको दरले बेच्यो। त 1/4 भनेको कति, त्यो पहिला हामीले निकाल्नु पर्छ। त 1/4 अफ टोटल एप्पल भनेको 1/4 इन्टु टोटल भनेको कति छ, 160। त 1/4 इन्टु 160 गर्नुभयो भने कति आउँछ, 40 केजी आउँछ। त्यसको मतलब उसले 40 केजी एप्पल्स कतिको दरले बेच्यो, 40 रुपियाँकै दरले। अब यसलाई अलिकति स्लाइडले म माथि गरिदिन्छु, त यहाँ हेर्नु। त यसमा सेलिङ प्राइस अफ 1 केजी एप्पल्स कति भयो, 40 भयो भने सेलिङ प्राइस अफ 1/4 अघि भर्खरै हामी निकालेको थियौँ, 1/4 भनेको के रहेछ त, 40। यसको त सेलिङ प्राइस अफ 1/4 एप्पल्स कति भयो, 40 × 40 कति भयो, 1600 है। त पहिलो 40 केजी 1/4 भनेको 40 केजी एप्पल भयो, त्यो 40 केजी एप्पलको प्राइस कति हुन गयो, 1600 भयो। अब बाँकी क्वेसनमा के भन्यो, रेस्ट एप्पल उसले कतिमा बेच्यो त, 31 रुपियाँको दरले। त फेरि हामी लेख्छौँ, एज रेस्ट एप्पल्स इज सोल्ड एट ₹31 पर केजी। त रिमेनिङ एप्पल भनेकै रेस्ट एप्पल हो है। त रिमेनिङ एप्पल भनेको के हो, 160 - 40, हामीले 40 को अलरेडी निकालिसकेको छौँ। 160 - 40 कति हुन्छ, 120। अब 120 केजी जुन एप्पल छ उसले कतिको दरले बेच्यो त, 31 रुपियाँको दरले बेच्यो। त अब हामी के लेख्ने, फेरि एसपी अफ 1 एप्पल इक्वल टु 31 भयो भने एसपी अफ 120 एप्पल्स कति हुन्छ, एसपी अफ 120 एप्पल भनेको 31 × 120। यसरीलाई मल्टिप्लाई गर्दा हामी कति पाउँछौँ त, 3720 पाउँछौँ है।
ल अब यहाँ हेर्ने त नाउ अब यहाँ हेर्ने टोटल कस्ट प्राइस अफ 160 एप्पल्स कति हुन गयो भन्नु टोटल कस्ट प्राइस अफ 160 एप्पल हामीसँग भयो 5120 अब यसमा त दुईटा एसपी छ किनकि फरक फरक प्राइसमा बेचेको छ त एसपी अफ 160 एप्पल कति हुन्छ एउटा 1600 अनि अर्को चाहिँ 3720 किनकि दुईचोटि हामी एसपी निकालेको थियौँ एउटा 1600 हुन्छ अर्को चाहिँ 3720 हुन्छ दुईटैलाई जोडेर कति आयो त 5320 आयो अब यसमा त कुन ठुलो छ सिपी ठुलो छ कि एसपी ठुलो छ पक्कै पनि एसपी ठुलो छ एसपी ठुलो छ भने प्रॉफिट हुन्छ त प्रॉफिट इक्वल टु के हुन्छ एसपी माइनस सिपी यसरी 5320 बाट 5120 घटायो भने कति हुन्छ 200 त्यसको मतलब त्यो दोकानवालाले त्यो पसलवालाले होल प्रोसेसमा उसले कति फाइदा पायो त ही हैज गट द प्रॉफिट हाउ मच 200 आशा गर्छु तपाईले बुझ्दै हुनुहुन्छ होला यदि बुझ्दै हुनुहुन्छ छैन भने यसैलाई 2-3 चोटी हेर्ने अनि मात्रै बुझिन्छ त म अर्को भिडियो के रे अर्को स्लाइड तर्फ गए 22 नम्बर अब 22 नम्बरको क्वेशन यस प्रकारको रहेको छ यसलाई म हाइलाइट गरिदिन्छु अब 22 नम्बरमा दुईटा क्वेशन छ पहिला क्वेशन पढौँ यहाँ के भन्दैछ द मार्केट प्राइस अफ अ वाच इज ₹600 नम्बर ए मा छ इफ इट इज सोल्ड एट अ डिस्काउन्ट अफ 10% फाइंड इट्स सेलिङ प्राइस नम्बर बी मा इफ दे 8% प्रॉफिट फाइंड सीपी त मैले नेपालीमा ट्रान्सलेट गरिदिन्छु कुनै एउटा वाचको मार्केट एमपी भनेको कति छ त एमपी भनेको 600 छ अब नम्बर ए मा यदि 10% डिस्काउंट दियो भने एसपी कति हुन्छ धेरै नै इजी छ अब त्यस पछाडि यदि 8% प्रॉफिट छ भने सीपी कति हुन्छ त्यो निकाल्नु पर्यो है त त्यसमा हेर्नु त पहिला क्वेशनमा जे गिभन छ हामी त्यो लेखिहाल्छौँ त यहाँ मार्केट प्राइस अफ वाच कति छ 600 डिस्काउंट भनेको 10% दिएको छ भने सेलिङ प्राइस इक्वल टु वाट त वी नो दैट अब यसमा चाहिँ मैले एसपी को डाइरेक्ट फर्मुला निकालेँ तपाईले डाइरेक्ट फर्मुला पनि युज गर्न सक्नुहुन्छ जब डिस्काउंट पर्सेंट र एमपी दिएको छ त यो भन्दा अगाडि हामीले के गर्थ्यौं पहिला डिस्काउंट अमाउन्ट छुट्टै निकाल्थ्यौं त्यसपछि एसपी इक्वल टु एमपी माइनस डिस्काउंट अमाउन्ट लेख्ने गर्थ्यौं तर त्यति लामो प्रोसेस नगइकन हामीले यो सर्ट फर्मुला पनि युज गर्न सक्छौं यसमा चाहिँ हामी डाइरेक्ट एसपी निस्किन्छ क्या एसपी इक्वल टु एमपी माइनस डिस्काउंट पर्सेंट अफ एमपी गर्नु डाइरेक्ट निस्किन्छ एमपी माइनस डिस्काउंट पर्सेंट अफ एमपी एमपी भनेको 600 छ डिस्काउंट भनेको 10% फेरि एमपी भनेको 600 यसैलाई सल्भ गर्दै जानुभयो भने अन्तिममा हामी कति पाउँछौं एसपी 540 त्यसको मतलब यदि त्यो एमपी मा 10% डिस्काउंट दियो भने त जुन घडीको दाम जुन वाचको दाम 600 छ त्यो कतिमा पाउँछ त 540 मा मात्रै पाउँछ त लास्टमा लेख्ने हेन्स सेलिङ प्राइस अफ वाच इज ₹540 ए नम्बरको क्वेशन सल्भ भयो अब हामी जान्छौं बी नम्बरमा त बी नम्बरमा के त्यो एकचोटी क्वेशन हामी हेरिहालौं इफ देयर इज 8% प्रॉफिट फाइन्ड सीपी अब यो भन्दा अगाडि निकालेको थियो नि हामीले एसपी त्यही एसपी यहाँ युज गर्न सकिन्छ त एसपी इक्वल टु कति छ 540 प्रॉफिट कति छ 8% अब कस्ट प्राइस भनेको कति वाचको कस्ट प्राइस कति हुन्छ हामीले फर्मुला त थाहा छदै छ कस्ट प्राइस को फर्मुला के हो व्हेन प्रॉफिट पर्सेंट एन्ड एसपी इज गिवन वी नो दैट सीपी इक्वल टु 100 into एसपी बाई 100 प्लस 50% त्यसको मतलब के हुन्छ 100 into एसपी भनेको कति भयो 540 100 प्लस प्रॉफिट पर्सेंट भनेको 8 भयो तो 100 into 540 भनेको 54000 डिवाइड बाई 100 प्लस 8 भनेको 108 भयो अब यसरी यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले अन्तिममा कति पाउँछौं त सीपी इक्वल टु 500 त लास्टमा लेख्नु पर्यो कन्क्लुजन हेन्स कस्ट प्राइस अफ वाच इज ₹500 त यो क्वेशनबाट हामी के बुझ्यौ त यस्तो खालको क्वेशनहरु आयो भने यसरी हामी सल्भ गर्छौं भन्ने कुरा चाहिँ यो क्वेशन मार्फत हामी बुझ्यौं त्यसैगरी अब क्वेशन नम्बर 23 तर्फ हामी गइराछौं ल क्वेशन नम्बर 20 अब यसलाई मैले हाइलाइट गर्दिए ल फेरि अब क्वेशन पढौं बाई सेलिङ अ क्लक फर ₹240 अ डीलर गेन्स 25% हाउ मच परसेंटेज ही हैव गेन्ड बाई सेलिङ इट फर ₹204 एक पटक फेरि बाई सेलिङ अ क्लक फर ₹240 अ डीलर गेन्स 25% प्रॉफिट हाउ मच परसेंटेज ही हैव गेन्ड बाई सेलिङ इट फर ₹204 अब क्वेशन क्लियर छ मैले नेपाली ट्रान्सलेट गरिदिँदैछु
एउटा क्लकलाई 240 मा बेचेर डिलरले कति पर्सेन्ट प्रफिट पाउँछ त? डिलरले 25% प्रफिट पाउँछ भने उसले यदि 204 मा बेच्यो भने उसलाई कति पर्सेन्ट प्रफिट हुन्छ त्यो हामीले निकाल्नु पर्छ। क्वेसन एकदम क्लियर छ। त यहाँ हेर्नु त सेलिङ प्राइस अफ क्लक भनेको कति छ? ₹240, प्रफिट कति छ? 25%। त्यसरी यहाँबाट हामी सीपी निकालिहाल्नु। के निकालिहाल्नु? सीपी। त सीपी इक्वल टु के हो फर्मुला? 100 into SP by 100 प्लस प्रॉफिट। त्यसरी हामी सीपी कति पायौं? सीपी पायौं हामी 192। अब क्वेशनले के भन्दैछ? यदि त्यो घडीलाई 204 रुपैयाँमा बेच्यो भने कति पर्सेन्ट प्रॉफिट हुन्छ? अब यहाँ हेर्ने हामीसँग के छ? सीपी आइसक्यो है, अहिले भर्खर हामी निकाल्यौं। हामीसँग सीपी आइसक्यो, एसपी त्यहाँ दिएकै छ क्वेशनले 204। अब सीपी आइसक्यो, एसपी आइसक्यो, अब हामीले प्रॉफिट निकाल्न सक्छौं कि सक्दैनौं? मजाले सक्छौं। त प्रॉफिट इक्वल टु के हुन्छ फर्मुला? ₹204 माइनस 192। यसरी घटायो भने कति आउँछ? प्रॉफिट इक्वल टु 12 आउँछ। तर त्यहाँ क्वेशनमा के छ? प्रॉफिट पर्सेन्ट निकाल्न भनेको छ। के निकाल्न भनेको छ? प्रॉफिट पर्सेन्ट। अब प्रॉफिट आइसक्यो, सीपी दिएकै छ त भने प्रॉफिट पर्सेन्ट मजाले निकाल्न सकिन्छ। त प्रॉफिट पर्सेन्टको फर्मुला के हो? प्रॉफिट पर्सेन्टको फर्मुला के हो? P by CP into 100%। P भनेको 12, CP भनेको 192 अघि निकालेको थियो बा इन्टु 100%। अब यसले सल्भ गर्दै जानुभयो भने हामीले कति पाउँछ प्रॉफिट पर्सेन्ट? 65%। त हेन्स रिक्वायर्ड प्रॉफिट पर्सेन्ट इज 6.25%। त यो क्वेशन यसरी सल्भ गर्न सक्यौं। नाउ लेट्स गो टु द अनदर टाइप अफ क्वेशन of number 24. So here in this question, first of all, read out the question carefully in such a way so that we can understand the question properly. So for this we need to read the question very nicely. So let's see the question. The question is, the market price of motorcycle is ₹1,50,000. If it is sold allowing 15% discount and made profit of ₹7,500, find the cost price of motorcycle. यहाँ त कुरा बुझ्यौ के दिएको छ? हामीलाई एमपी दिएको छ, त्यस पछाडी डिस्काउन्ट दिएको छ। एमपी र डिस्काउन्ट दिएको छ भने एसपी निस्किन्छ। एसपी निस्किएपछि अब एसपी आइसक्यो, यहाँ प्रॉफिट दिएको छ भने सीपी निस्किदैन? निस्किन्छ। त यहाँ गिभनमा के दिएको छ पहिला त्यो हामी हेरिहालौं। ल त मार्केट प्राइस अफ मोटरसाइकल कति छ? 1,50,000, डिस्काउन्ट भनेको 15%, प्रॉफिट भनेको 7,500। त पहिला हामी के गर्ने? एसपी निकालिहाल्ने। त अघि मैले भर्खर सिकाएको थिएँ डाइरेक्ट फर्मुला, एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ के हुन्छ? एमपी हुन्छ। त एमपी को सट्टामा हामी के लेख्ने? एमपी को सट्टामा 1,50,000, डिस्काउन्ट भनेको 15%, एमपी भनेको फेरि 1,50,000। तब यसलाई 1,50,000 15% भनेको 15/100 इन्टु 1,50,000, दुईटा जिरो माथिबाट दुईटा तल जिरो काटियो। त्यसपछि 1,50,000 माथि कति भयो? 15 अनि यता चाहिँ 1500। त 15 इन्टु 1500 कति भयो? 22,500। त्यसलाई घटाउने 1,50,000 बाट 22,500 घटाउनु भयो भने कति हुन्छ त? 1,27,500। यो हाम्रो के हो? एसपी। तर क्वेशनले के भन्छ? सीपी निकाल्न। अब यहाँ हेर्नु त नाउ अब हामीलाई एसपी आएको छ, एसपी आइसकेको छ, प्रॉफिट क्वेशनमा दिएकै छ 7,500। त सीपी निकाल्न सकिदैन। त सीपी को फर्मुला के हो? एसपी माइनस प्रॉफिट हो। 1,27,500 बाट 7,500 घटाइदिनु भयो भने कति हुन्छ? ₹1,20,000 हुन्छ। त्यसरी हेन्स द कस्ट प्राइस अफ मोटरसाइकल भनेको कति छ? 1,20,000 भनेपछि यदि उसलाई प्रॉफिट 7,500 कमाउनु छ भने कस्ट प्राइस चाहिँ कति पाउनु पर्छ त? हुनुपर्छ 1,20,000 हुनुपर्छ। आशा छ तपाई बुझ्दै हुनुहुन्छ। ल यो क्वेशन पनि सक्यो। अब हामी 25 नम्बरको क्वेशनमा गइरा छौं। ल 25 नम्बरको क्वेशन यहाँ यसमा के छ त? राम बट वाच फर ₹700 एन्ड सोल्ड इट विथ 20% प्रॉफिट। रामले एउटा घडी किन्यो भने 700 मा र उसलाई चाहिँ 20% प्रॉफिट पाउने गरी सेल गर्यो, बेचियो भने फाइन्ड द प्रॉफिट एन्ड सेलिङ प्राइस अफ द वाच। यसमा दुईटा कुरा निकाल्नु पर्छ, एउटा प्रॉफिट अनि अर्को सेलिङ प्राइस अफ द वाच। तपाईले जुनै पनि फर्स्टमा निकाल्न सक्नुहुन्छ। त गिवन के छ? यहाँ गिवन के छ? कस्ट प्राइस अफ वाच 700, प्रॉफिट भनेको 20%, सेलिङ प्राइस अफ वाच एसपी इक्वल टु वाट। त एसपी हामीले निकाल्न सकिहाल्छौं। एसपी को फर्मुला डाइरेक्ट फर्मुला हामी युज गर्न सक्छौं। जब प्रॉफिट पर्सेन्ट र सीपी दिएको छ भने यसको फर्मुला के हुन जान्छ?
100 प्लस प्रॉफिट पर्सेंट इन्टु सिपी बाई 100। यसरी योलाई युज गरेर अन्तिम हामी कति पाउँछौँ? ल अन्तिम हामी कति पाउँछौँ? 840। 840 के भयो? सेलिङ प्राइस अफ वाच भयो। तर क्वेसनले प्रॉफिट पनि निकाल्न भनेको छ। त प्रॉफिट तपाईँले दुई तरिकाबाट निकाल्न सक्नुहुन्छ, या त एसपी माइनस सिपी गरेर पनि, या त प्रॉफिट पर्सेन्ट अफ सिपी गरेर पनि निकाल्न सक्नुहुन्छ। त अल्सो प्रॉफिट इक्वल टू के हुन्छ? प्रॉफिट पर्सेन्ट अफ सिपी। त प्रॉफिट पर्सेन्ट भनेको कति छ त? क्वेसनमा दिएकै छ 20%। सिपी हामी निकालेकै छौँ, सिपी हामी निकालेकै, सिपी हामीले दिएकै छ, प्रॉफिट पर्सेन्ट भनेको 20% छ। त्यसरी प्रॉफिट पर्सेन्ट अफ सिपी गर्यो भने अन्तिम हामी कति पाउँछौँ त? 140 पाउँछौँ। यसको मतलब के भयो त? हेन्स प्रॉफिट एन्ड सेलिङ प्राइस अफ वाच कति हुन गयो त? कति हुन गयो त? त प्रॉफिट भयो 140, सरी प्रॉफिट भयो 140 र सेलिङ प्राइस कति भयो? 840। तपाईहरुलाई इक्जाममा ठिक जसरी मैले यहाँ लेखेको छु त्यसरी नै लेख्नुभयो भने तपाईलाई 1 मार्क्स पनि कट्दैन, फुलको फुल मार्क्स आउँछ। तर प्रत्येक कुरा चाहिँ लेख्नु पर्ने हुन्छ है त। ल त्यसैगरी अब हामी सेकेन्ड लास्ट क्वेसन तर्फ आइसकेको छौं। नम्बर 26 जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर सुन्नु होला। ल क्वेश्चन नंबर 26 यहाँ हेर्नु त। अ मैन बॉट 50 kg one kind of rice at ₹12 per kg and 50 kg of other kind of rice at 16 per kg. He mixed them and sold the mixture at ₹16.10 per kg. Find his gain percent. एउटा दोकानदारले के गर्छ त? दुई किसिमको चामल किन्छ। एउटा चामल चाहिँ 50 kg किन्छ 12 kg को दरले, 12 पर केजी को दरले, अर्को चामल पनि 50 केजी नै किन्छ तर 16 रुपैयाँ को दरले किन्छ अरे। उसले के गर्छ त्यसपछि दुईटै चामललाई मिक्स गर्छ र त्यो मिक्स गरेको चावललाई प्रत्येक केजी चावललाई 16.10 रुपैयाँ को दरले बेच्छ भने उसलाई टोटल प्रॉफिट पर्सेन्ट कति हुन्छ त्यो हामीलाई निकाल्न यहाँ भन्दैछ। भेरी सिम्पल। मैले यहाँ क्लियरली लेखिदिएको छु सबै कुराहरू। यहाँ हेर्नु त। The CP of 1 kg of rice कति छ? यहाँ लेख्ने फर फर्स्ट काइन्ड अफ राइस। The CP of 1 kg of rice 12। CP of 1 kg of rice 12। The CP of 50 kg of rice कति हुन्छ? 12 into 50 भनेको 600 आयो। त पहिलो किसिमको चावल जम्मा उसले 600 मा किन्यो। फेरि अर्को काइन्डको चावल, अर्को किसिमको चावल, फेरि CP of 1 kg of rice कति हुन्छ? 16 हुन्छ। र CP of 50 kg of rice कति हुने भयो? 16 into 50, किनकि अर्को चामल पनि उसले 50 kg नै किन्यो। त कति भयो त? 800 भयो। अब यहाँ उसले के गर्छ? मिक्स गरिदियो। त मिक्स गरेपछि यहाँ कति हुन्छ? अब यहाँ हेर्नु, when he mixed both kind of rice then total rice कति हुन्छ? उसले एउटा चामल 50 केजी किन्यो, अर्को खालको चामल पनि 50 केजी नै किन्यो। त जम्मा चामल कति भयो? 50 प्लस 50 कति भयो त? 100 केजी भयो। अब यहाँ क्वेसनले के भन्छ? त्यो मिक्स गरेको चामललाई उसले मिक्स गरिदियो र 1 केजी को चामल कतिको दरले बेच्यो त? 16.10 रुपीस को दरले। तब उसँग त 100 केजी चामल छैन। त 100 केजी कतिमा बेच्छ त? 16.10 into 100 भनेको कति? 1610 भयो। अब यहाँ अब हामीसँग टोटल सीपी अफ राइस कति हुन्छ र टोटल एसपी अफ राइस कति हुन्छ त्यो हामीले हेर्नु पर्ने हुन्छ। त टोटल सीपी अफ राइस भनेको 600 प्लस 800 है। अघि जुन हामी निकालेको थियो 600 र कहाँ गयो? 600 र 800। त 600 800 टोटल सीपी अफ राइस कति हुन गयो त? 1400 भयो। कति हुन गयो? 1400। फेरि टोटल एसपी कति हुन गयो? टोटल एसपी भनेको हामीले लास्टमा निकालेको थियौँ 1610। त टोटल एसपी भनेको 1610 भयो। अब त्यसमा हेर्नु त एसपी र सीपी मध्ये ठुलो चाहिँ कुन हो? पक्कै पनि एसपी, किनकि क्वेसनले आफै भनेको छ प्रॉफिट निकाले, यसको मतलब एसपी ठुलो हुनै पर्छ। त प्रॉफिट इक्वल टु एसपी माइनस सीपी, जसमा कति आयो त? ₹210 आयो। अब सीपी पनि हामीलाई थाहा छँदैछ, एसपी आइसक्यो, के अरे प्रॉफिट आइसक्यो भने हामी प्रॉफिट पर्सेन्ट मजाले निकाल्न सक्छौँ। त प्रॉफिट पर्सेन्ट को फर्मुला के हो? प्रॉफिट पर्सेन्ट को फर्मुला हो P/CP × 100%। त्यसको मतलब प्रॉफिट को ठाउँमा 210, सीपी को ठाउँमा 1400 × 100% गएर क्याल्कुलेसन गर्नुभयो भने हामीले कति पाउँछौँ? प्रॉफिट पर्सेन्ट भनेको त 15% प्रॉफिट पाउँछौँ। त यो होल ट्रान्ज्याक्सन, होल प्रोसेसमा त्यो दोकानदारले कति पर्सेन्ट नाफा कमायो त?
15% नाफा कमाएको रहेछ भनेर भन्ने कुरा बुझ्यौ। ल अब हामी अन्तिमतिर क्वेसन आइसकेका छौँ। यो अन्तिम पछि अझै एउटा क्वेसन छ है जुन चाहिँ इम्पोर्टेन्ट छ। ल यो क्वेसन 27 नम्बरको यो बुकको लास्ट क्वेसन हो। द मार्केट प्राइस अफ अ वाच इज ₹800 इफ अ शॉपकीपर गिव्स 10% डिस्काउन्ट हाउ मच शुड अ कस्टमर पे इट फर। यो क्वेसन के म भन्नु, एमपी दिएकै छ, डिस्काउन्ट दिएको छ, एसपी त निकाल्न भनेको छ, मजा निकाल्न सकिहालिन्छ। त यहाँ गिभेनमा के दिएको छ यहाँ हेर्ने, गिभेनमा मार्केट प्राइस अफ वाच 800, डिस्काउन्ट भनेको 10% दिएको छ, सेलिङ प्राइस अफ वाच भनेको यो फर्मुला लगाएर हामी डाइरेक्ट निकाल्न सक्छौँ। एसपी इक्वल टू एमपी माइनस डिस्काउन्ट % अफ एमपी, हामी डाइरेक्ट एसपी निकाल्न सक्छौँ। त एमपी भनेको 800, डिस्काउन्ट भनेको 10%, फेरि एमपी भनेको 800, 10% भनेको 10/100, तलबाट दुईवटा जिरो माथिबाट जो काटिन्छ है। त्यस पछाडि 800 10 × 8 भनेको 80 भइहाल्यो, 800 - 80 भनेको कति छ 720। यसको मतलब कस्टमरले कति पे गर्नुपर्छ त, हेन्स द कस्टमर सुड पे ₹720। कति पायो 720 पायो। ल अब हामी यो एक्स्ट्रा क्वेसनमा गइरहेछौँ। यो एक्स्ट्रा बुकको क्वेसन हो, यो बाहिरको क्वेसन हो, यो पनि इम्पोर्टेन्ट नै क्वेसन छ। यो यस्तो खालको क्वेसन यहाँ हेर्नु त, यो क्वेसन पढ्ने। स्मृति बट अ स्कुटर फर ₹3 lakh एन्ड सोल्ड इट टु रञ्जन आफ्टर 2 years डिडक्टिङ 20% अफ द प्राइस। रञ्जन सोल्ड इट टु रक्षा इन ₹6000 प्रॉफिट। नंबर ए मा छ फाइन्ड द सेलिङ प्राइस फर स्मृति, नंबर बी मा छ फाइन्ड द कस्ट प्राइस फर रक्षा। तपाईँलाई नेपालीमा ट्रान्सलेट गरिदिँदैछु। यहाँ के भन्दैछ, स्मृति भन्ने नामको केटी छ अरे, उसले चाहिँ स्कुटर किन्यो, कतिमा 3 लाखमा किन्यो। तर उसले के गर्यो त 2 वर्ष पछाडि, अब 2 वर्ष पछि यदि बेच्यो भने पक्कै पनि 3 लाखमा त कोही लिँदैन, कम गएर लिन्छ। त उसले के गर्यो 2 वर्ष पछाडि स्कुटर युज गरेर 20% काटेर है, 20% काटेर रञ्जन भन्ने केटोलाई बेच्यो। कसलाई बेच्यो, रञ्जन भन्ने केटोलाई बेच्यो। फेरि रञ्जनले के गर्यो त, रञ्जनले पनि रक्षालाई 6000 प्रॉफिट पाउने गरी बेच्यो भने अब हामीलाई स्मृतिको सेलिङ प्राइस कति हो त्यो निकाल्ने र रक्षाको लागि कस्ट प्राइस अफ मोटरसाइकल कति हो त्यो निकाल्ने। त यहाँ हेर्नु त क्लियर छ, स्मृतिको लागि कस्ट प्राइस अफ मोटर बाइक कति हुन्छ 3 लाख हुन्छ। एसपी कति भयो, अब उसले कतिमा बेच्छ त ऊ क्वेसनमा के भनेको छ 20% प्राइस काटेर, किनकि 2 वर्ष त युज गर्यो, 2 वर्ष युज गरेपछि भ्यालु त घट्छ मोटरसाइकलको, त 20% भ्यालु घट्यो। त्यसको मतलब हामीले के गर्नु पर्यो 3 लाख माइनस 20% अफ 3 लाख घटाउनु पर्छ। त्यसरी घटाएर हामी कति पायो त 2,40,000। यसको मतलब स्मृतिको लागि सेलिङ प्राइस अफ मोटरसाइकल कति, स्कुटर कति रहेछ त, सेलिङ प्राइस फर स्मृति इज ₹2,40,000 भयो। अब रञ्जनको लागि फर रञ्जन त अब हेर्नु त स्मृतिको लागि सेलिङ प्राइस भनेकै रञ्जनको लागि के भइहाल्छ कस्ट प्राइस, किनकि स्मृतिले कसलाई सेल गरेको त रञ्जनलाई, त रञ्जनलाई सेल गर्नु भनेको रञ्जनले किन्नु हो, के हो त किन्नु। त रञ्जनको लागि है, रञ्जनको लागि सिपी कति हुन जान्छ 2,40,000। अब रञ्जनले 6000 पाउने गरी कसलाई बेच्यो त रक्षालाई बेच्यो। त रञ्जनको लागि कस्ट प्राइस भनेको 2,40,000 भइहाल्छ, प्रॉफिट त्यहाँ क्वेसनले दिएकै छ 6000। अब एसपी इक्वल टु वाट, त यस्तो केसमा एसपी हामीलाई थाहा छँदैछ। यस्तो केसमा एसपी को फर्मुला के हुन जान्छ त एसपी इक्वल टू सीपी प्लस प्रॉफिट। एसपी इक्वल टू सीपी भनेको 2,40,000, प्रॉफिट भनेको 6000 भनेको 2,46,000 है। यसको मतलब रञ्जनले चाहिँ रक्षालाई कति पैसामा चाहिँ यो सेल गर्यो त स्कुटर 2,46,000 मा सेल गर्यो। तर क्वेसनले के भन्दैछ हामीलाई रक्षाको कस्ट प्राइस कति हो त्यो निकाल्नु। त यहाँ के ध्यान दिने, रञ्जनले के गर्यो त रक्षालाई बेच्यो। त रक्षालाई बेच्नु भनेको त रक्षाको के भयो कस्ट प्राइस भयो कि भएन। त्यसको मतलब रञ्जनको एसपी भनेकै रक्षाको के हुन्छ त्यो प्राइस कस्ट प्राइस हुन्छ। त रञ्जन सोल्ड टु रक्षा फर ₹2,46,000, सो फर रक्षा कस्ट प्राइस अफ मोटरसाइकल इज ₹2,46,000। यसरी हामीले यस्तो खालको क्वेसनहरू यस प्रकारले हामीले सल्भ गर्न सक्छौँ। आशा छ तपाईँ इन्जोय गरेर बुझ्नुभएको होला। यदि बुझ्नुभएको छैन भिडियोलाई 2-3 पटक रिमाइन्ड गरेर हेरिहाल्नु अनि मजाले बुझ्न सक्नुहुन्छ हो। अर्को कुरा यदि तपाईँले यो भिडियो यो अडियो के अरे पीडीएफ फाइल्सहरू चाहियो भने कृपया कमेन्ट बक्समा गएर मलाई तपाईँ आफ्नो जीमेल आइडी या व्हाट्सएप नम्बर त्यहाँ राखिदिनु होला। साथसाथै तपाईँ आफ्नो नाम र स्कुलको नाम पनि त्यहाँ लेखिदिनु होला है त।
अनि म सबै भिडियो सबै PDF फाइल्सहरू तपाईँलाई सेन्ड गरिदिन्छु ताकि तपाईँलाई लेख्नलाई सजिलो हुन्छ र बुझ्नलाई पनि सजिलो हुन्छ। हस् त आजलाई यति नै। थ्याङ्क यू, बाइ बाइ।